अहिले हामी भोजपुर जाने क्रममा अन्नपूर्णामा पुगेका छौँ। यो उतातिरको रोड हेर्दै हुनुहुन्छ, यो रोड हुँदै भोजपुरदेखि चखेवा भन्ज्याङ हुँदै दिक्तेलतिर जाने रोड हो र यो मध्य पहाडी लोकमार्ग अन्तर्गत पर्ने रोड हो र अहिले अन्नपूर्णको बजार सानसानो बजार रहेछ र बजारको परिदृश्य देखाउँदैछु र बस जाँदैछ। बस जाँदैकोपट्टि अन्नपूर्ण हुँदै चखेवा हुँदै दिक्तेल जाने रोड हो र त्यस्तै गरेर अन्नपूर्णको परिदृश्य सामान्यतया यस्तो प्रकारको रहेको छ र अब तपाईँहरूलाई म घुमाएर देखाउन गइरहेको छु कि यहाँको परिदृश्य यस्तै प्रकारको छ र यतातिर घरहरू बन्ने क्रममा छ। यो चखेवातिरबाट आइरहेको गाडी हो र यो गाडी जतापट्टि जाँदैछ उतापट्टि अलिकति पर गएर हाम्रो पान्धारेतिर जाने रोड छ र उतैपट्टि आएर भोजपुरतिर पनि जाने गर्दछ र यो अगाडिको गाडी छ, त्यही गाडीमा चढेर हामी भोजपुरतिर गइरहेका छौँ। हस्त, धन्यवाद, नमस्ते। अहिले हामी अन्नपूर्ण हुँदै भोजपुर बजार पुगिसकेका छौँ र म यहाँहरूलाई भोजपुर बजारको केही परिदृश्यहरू देखाउन गइरहेको छु। भोजपुर नगरपालिकाको कार्यालय, यो धुलो उड्दै जाँदाखेरिको रोड हो, यो देउराली जाने बाटो हो, देउराली जाने रोड हो र भोजपुर बजारको अवस्था यस्तै रहेको छ। नगरपालिकाभित्र एउटा वारण यन्त्र अर्थात् दमकल पनि राखिएको रहेछ र तल हेर्दै हुनुहुन्छ त्यो एउटा यो भोजपुरको फुटबल स्टेडियम बनाएको रहेछ अनि यता तलतिर यो भोजपुरको यहाँ तल बस गर्दाखेरि हेर्दै हुनुहुन्छ भोजपुरको बस स्टेसन हो, बस टर्मिनल सानो छ र अनि यो चाहिँ हाट डाँडा बजार एरिया भन्छ र यो एरियामा पहिला हाट शनिबारे हाट लाग्ने भएको कारणले चाहिँ यसलाई हाट डाँडा भन्ने हाट बजार भन्ने चलन थियो, हाट डाँडा होइन हाट बजार। यो चाहिँ भोजपुरको पुरानो बस स्टेसन हो र यता तलतिर हजुरहरूले हेर्दै हुनुहुन्छ यो चाहिँ विद्युत प्राधिकरण भोजपुरको यो स्टोरेज एरिया हो, यहाँनिर विद्युत सम्बन्धी सामानहरू राखिएको छ र यो माथि पहाड देखिँदैछ, ठुल्ठुलो ढुङ्गा देखिँदैछ, ढुङ्गाहरूको माथि घरहरू देखिँदैछ जङ्गलको बिचमा, त्यो घर भनेको भोजपुरको सिडिओ कार्यालय त्यहाँनिर रहेको छ र बाँकी यो चार भन्ज्याङभन्दा अलिक मुनिको बजार एरिया हो, योभन्दा अलिक माथि गयो भने चार भन्ज्याङ बजार छ र पुरानो बजार भनेको चार भन्ज्याङदेखि अलिक माथिल्लो एरियामा छ तर त्यहाँनिर म पुग्छु पुग्दिनँ, पुग्यो भने तपाईँलाई देखाउनेछु। भोजपुरको यो पुरानो बस स्टेसन हो, अहिले यहाँनिर फाटाफुट्टा एक दुईवटा बसहरू पनि राखिरहेको हामी देख्न सक्छौँ र यो एरिया थियो र यो एरियामा पहिला पुरानो बस स्टेसन थियो, अहिले यसलाई सिफ्ट गरेछ, सिफ्ट गरेर अहिले पर नयाँ बस स्टेसन मैले अहिले अलिक टाढोबाट तपाईँलाई देखाएँ, यहाँको स्थिति यस्तै छ। हजुर, भोजपुर बजार चार भन्ज्याङ पुग्नुभन्दा अलिक पहिलाको एरिया यस्तो प्रकारको छ। भोजपुरमा विशेष गरेर भाँडाकुँडाहरू यहाँको निकै फेमस चिज हो। मैले मुख्य चार भन्ज्याङ एरियामा बसेको छु, जतापट्टि टेम्पो गइरहेको छ, यो टेम्पो जतापट्टि गइरहेको छ त्यतापट्टि गयो भने भोजपुर जिल्ला प्रशासन कार्यालय पुगिन्छ भने त्यहाँदेखि उभो सिधा जाँदाखेरि माथि भोजपुर पानी ट्याङ्की एरिया पुगिन्छ र यतापट्टि एउटा पसिगाको गल्ली छ, यो गल्लीदेखि उताको भने भोजपुर पोखरे लाइन र पोखरे बजार भन्ने गर्दछ र यतापट्टि गएको यो एउटा लाइन छ, यो मुख्य भोजपुर बजार जाने एरिया हो र अर्को यता तन्त्रबाट जो बाइक आउँदैछ, बाइक आएकोतिर उता हामी गयो भनेदेखि यो बजार साइडको बजार एरिया जाने एरिया हो र यो रोड निकै खराब भएको कारणले बाइक निकै स्पिड गतिमा चलाएर यहाँ निकाल्ने प्रचलन रहेको छ र यो चाहिँ भोजपुरको मुख्य चोक, पहिलाको जमानामा एउटा चार भन्ज्याङ भन्ने गरिन्थ्यो र यो चाहिँ अब भोजपुरमा अलिकति कन्जस्टेड साँगुरो ठाउँ भएको कारणले गर्दाखेरि रोड चाहिँ यहाँनिर सानो छ, सिङ्गल सिङ्गल गाडीहरू, ससानो गाडीहरूको आवाजावत हुनसक्छ, बाँकी ठुलो गाडीको आवाजावत यहाँ सम्भावना बिल्कुलै कम्ती रहेको छ।
यो चाहिँ भोजपुर बजारको सातधारी एरिया हो। सातैवटा धारामा पानी थरहर आइरहेको छ र यही कपडा धुने कपडा धोइरहनु भएको छ। मसिनो नानीहरू नुहाइ रहनु भएको छ। यो चाहिँ भोजपुर बजारको तारभन्दिङ छेउको हो र अझै पनि यो पुरानो टाइपको घरहरू बजारमा प्रशस्तै छन् र आधुनिक प्रकारको नयाँ प्रकारको बिल्डिङहरू पनि बनेको प्रशस्तै हामी देख्न सक्छौँ। यो चाहिँ भोजपुर बजारको चार भन्दै एरियाको लोकेसन हो र यो भोजपुर बजारको सात धारे एरिया हो। पुरानो टाइपको पूर्व पारम्परिक तरिकाले बनेको भोजपुर बजार अझै पनि फटाफटा कहीँ कहीँ हामी देख्न सक्छौँ र यो बिचमा यो चाहिँ आधुनिक प्रकारले बनेको घर हो भनेदेखि यतापट्टि र पुरानो प्रकारले बनेको घरहरू पनि हामी प्रशस्त देख्न सक्छौँ। यो भोजपुर बजार, यो भोजपुरको पुरानो मुख्य बजार एरिया, यता चाहिँ हजुरहरू हेर्नु भाँडा कुराको फसलहरू पनि प्रशस्तै मात्रामा छ। भाँडा कुरा खुकुरीदेखि लिएर सबै प्रकारका फसलहरू हामी देख्दैछौँ। यो भोजपुर बजारको पुरानो बजार एरिया हो। यो चाहिँ भोजपुर बजारको टुडीखेल हो र यो भोजपुरको पारम्परिक बजारहरू यस प्रकारको रहेको छ। यो भोजपुर बजारको टुडीखेलको गेट हो र यहाँ माथि भोजपुर जिल्ला प्रहरी कार्यालयको थाना छ। यो चाहिँ भोजपुर बजारमा रहेको नरतमली थुलुङ तथा रामप्रसाद राईको शालिक भएको एउटा पार्क हो। यहाँनिर नरतमली थुलुङ र रामप्रसाद राईको शालिक लगाइएको छ। बायाँपट्टिको नारतमाने थुलुङको हो भने दाहिनेपट्टिको रामप्रसाद राईको शालिक यहाँ रहेको छ र यो भोजपुर डाँडा बजार एरिया हो र भोजपुर डाँडा बजार एरिया पनि लगभग लगभग यस्तै प्रकारको रहेको छ। यहाँ पुरानो नयाँ घर सरबर मिक्स हामी देख्न सक्छौँ। यो भोजपुर डाँडा बजार एरिया हो। यहाँ निकै ठुलो वेलकम टु भोजपुर नेपाल भनेर लेखिएको बोर्ड लगाइएको रहेछ र यो बोर्ड चाहिँ टुडीखेलभन्दा जस्ट यतापट्टिको एरिया हो र यहाँदेखि ठिक अपोजिट साइड मेरो विपरीत साइड यो डाँडागाउँ बजार सुरु हुन्छ। यो हो डाँडागाउँ बजारको सुरुवाती एरिया। यहाँदेखि तलसम्म डाँडागाउँ बजारहरू सुरुवात भइसकेको छ। यो अर्को साइडबाट भोजपुरको बजार यस प्रकारले देखिन्छ र यो दाहिनेपट्टिको घाँसै घाँसको माथि भोजपुरको टुडीखेल ग्राउन्ड छ भने यतापट्टि बायाँपट्टिको यो भोजपुरको पुरानै शैलीको पुरानै पाराको बजारहरू रहेछ र बिचबिचमा यस्तो पाराले ठुल्ठुलो घरहरू पनि बनेको हामी देख्न सक्छौँ र यो भोजपुर बजारको परिदृश्य यस्तै छ। अहिले पनि म भोजपुर डाँडागाउँ एरियातिर घुमिरहेको छु र म केही दिन पश्चात भोजपुर यो बजारको जिरो पोइन्ट एरियामा पुग्दैछु। भोजपुरको जिरो पोइन्ट एरिया हो। यहाँबाट उँधो झरेपछि अब डाउन एरिया हुन्छ र यहाँ त अलिक तल गएपछि भोजपुर बहुमुखी क्याम्पस भेटिन्छ र यो डाँडागाउँको ओल्लो छेउ हो र यहाँनिर राष्ट्रिय वाणिज्य ब्याङ्क र यहाँनिर एसबिआई नेपाल एसबिआई ब्याङ्क लिमिटेड पनि रहेको रहेछ। अब म डाँडागाउँ बजार हुँदै अब म फेरि बजार बस स्टेसनतिर लाग्दैछु जहाँ हामी पाँचधारे होटलमा रहेको थियौँ। अब हामी भोजपुरको बस स्टेसनमा पुगिसकेको छौँ। भोजपुर पहाडी जिल्ला भएको कारणले गर्दाखेरि बस स्टेसन अलिकति कन्जस्टेड भएको हामी देख्न सक्छौँ। यसै स्टेसनद्वारा बस तथा ट्याक्सी जाने गर्दछन् र अब केही छिन पश्चात हामी पनि ट्याक्सीमा चढेर धरानतिर प्रस्थान गर्नेछौँ। भोजपुरको बारेमा विशेष पुरापुरी जानकारी दिन सकिएन र पनि कोसिस चाहिँ गरेको थिएँ र पनि भोजपुरको विशेष फेमस चिज भनेको खुकुरी र करुवा हो। खुकुरी र करुवाको बारेमा तपाईँहरूलाई जानकारी दिन सकिएन। कुनै दिन कुनै समय फेरि भोजपुर बजारमा मजाले घुमफिर गर्ने मौका पाइयो भने तपाईँहरूलाई खुकुरी र करुवाको बारेमा कस्तो हुन्छ र कसरी बनिन्छ र यसको महत्त्व के हो भन्ने विषयमा तपाईँहरूलाई जानकारी दिने कोसिस गर्नेछु। आजको भिडियोमा भोजपुरको बारेमा विशेष जानकारी यति मात्रै। धन्यवाद। अब हामी लाग्नेछौँ बाई ट्याक्सी धरान। बाई बाई। अब हामी धनकुटा हिले बजार पुगिसकेका छौँ र यो हिले बजार बिचको रोड हो र केही क्षण पश्चात म तपाईँहरूलाई धनकुटा हिलेमा भएको टुङ्बा चोक अर्थात् हिलेको बस स्टेसन तपाईँहरूलाई म देखाउनेछु।
हेर्दै गर्नुहोस्। केही क्षण पश्चात तुरुन्त तपाईँलाई देखाउनेछु म धनकुटा हिलेको टुङ्बा चोक। यो हिलेको बजार हो, अहिले हिलेको यी अगाडि देख्दै हुनुहुन्छ यो टुङ्बा चोक हो। यो टुङ्बा चोक स्थित नै यहाँको बस स्ट्यान्ड पनि रहेको छ। हस्त, धन्यवाद, बाई बाई हिले।